अब प्रतिनिधि सभाको कार्यकालको बारेमा हामीले डिस्क्राइब गरिरहेछौँ। यो संविधानको भाग 5 धारा 85 संविधान सभाको कार्यकालको बारेमा डिस्क्राइब गरिएको छ। संविधान बमोजिम विघटन भएको बाहेक विविध कारणवश संविधान बमोजिम संविधानको एनी संविधान बाहेक संविधानको परिधि र त्यसले दिएको क्राइटेरिया भन्दा बाहेक प्रतिनिधि सभा गठन गर्न पाइँदैन भन्ने विघटन गर्न पाइँदैन भन्ने मान्यता यसबाट डिक्लेयर हुन्छ। त्यो बाहेक संविधान सभाको बमोजिम विघटन भएको बाहेक 5 वर्षको चाहिँ यो कार्यकाल हुन्छ। सङ्कटकाल घोषणा तथा आदेशमा थप 1 वर्ष हुन्छ। यदि सङ्कटकाल घोषणा भएको छ अथवा त्यस्तो सिनारियो क्रिएट भएको छ, विविध कार्यकालको राज्य द्वन्द्वमा फँसेको सङ्कटकाल ल्याउनु पर्ने विभिन्न महामारी लगायतका कुराहरू हुन्छ, त्यस्तो बेलामा थप 1 वर्ष हुन्छ। सङ्कटकालको घोषणा खारेज भएको मितिले 6 महिना पुगेपछि स्वत, यदि सङ्कटकालको घोषणा खारेज भयो भने 6 महिना पुगेपछि स्वत खोला स्वत समाप्त हुन्छ यो प्रतिनिधि सभाको। यसरी हेर्दा प्रतिनिधि सभाको कार्यकाल संविधान बमोजिम विघटन भए पाए 5 वर्ष, सङ्कटकाल घोषणा गर्दा 1 वर्ष थप, तर सङ्कटकाल घोषणा भएको खारेज भइसकेका छ, बाहिर बिचमै खारेज भयो, त्यो घोषणा भएको मितिले छ महिना पुगेपछि स्वत समाप्त हुन्छ। यो चिज संविधानको भाग 5 धारा 85 प्रतिनिधि सभाको कार्यकाल सम्बन्धी डिस्क्राइब गरिएको छ।